नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत हाउ यान्सीबीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न राजदूत यान्सी आज बिहान खुमलटार पुगेकी थिइन्। भेटमा नेपाल चीन सम्बन्ध र दुई देशका पार्टीबीचको सहकार्यका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा यान्सीले प्रचण्डलाई चिनिया राष्ट्रपति शी जिनपिङको किताब उपहार दिएकी छिन्। नेकपाभित्र शक्ति संघर्ष बढ़िरहेका बेला अध्यक्ष प्रचण्ड र राजदूत यान्सीबीच भेट भएको हो। त्यसैले यस भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनबाट हुन लागेको उच्चस्तरीय राजनीतिक भ्रमणका विषयमा पनि उनीहरूबीच कुराकानी भएको बताइएको छ। चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फेङ्गे यही 14 मङ्सिरमा नेपाल भ्रमणमा आउँदैछन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले नेपाल भारत सम्बन्ध सांस्कृतिक, धार्मिक र व्यावहारिक रूपमा अत्यन्त मजबुत भए पनि भारतले गरेका नाकाबन्दी र सीमा विवाद जस्ता विषयले सम्बन्ध प्रभावित भएको बताउनु भएको छ। उहाँले नेपालमा मात्र नभएर चिनिया राजनीतिको प्रभाव विश्वभरि नै पर्दै गएको स्पष्ट पार्नु भएको छ। नेकपा विवाद उत्कर्षमा पुगेका बेला भारत र चीनको सक्रियता बढेको प्रश्न देखिएकाले नेपालले आफ्नै भूमिबाट निर्णय लिनुपर्ने भण्डारीले उल्लेख गर्नुभयो। नेपाल र भारतको सम्बन्ध सांस्कृतिक रूपले, धार्मिक रूपले र व्यावहारिक रूपले अत्यन्तै राम्रो सम्बन्ध हो। यो सम्बन्धलाई हामीले बढाएर लैजानुपर्छ। तर भारतले सबै नेपाललाई सीमानाको रूपमा होस् वा नाकाबन्दी गरेर होस् हरेक कुरामा अपमान गरेको कारणले गर्दा नेपाली भूमि आफैमा भारत विरोधी जस्तो देखिने गयो। चाइनिज राजनीति अहिले हाम्रो मात्रै देशमा होइन कि विश्वभरि नै प्रभाव पर्दै गएको छ। त्यो प्रभाव नेपालमा पनि बढ्दैछ। नेपाली लिडरहरूले हाम्रो देशको हित र सुरक्षा कसरी हुन्छ भन्दा निर्णय चाहिँ आफ्नै भूमिबाट गर्नुपर्छ भन्ने कुरा लाग्छ। नेकपा विवादकै बीच यसअघि 2 मङ्सिर साँझ राजदूत यान्सीले नेकपा कार्याध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेकी थिइन्। उनले नेकपा सचिवालय बैठकको अघिल्लो दिन ओलीलाई बालुवाटार पुगेर भेटेकी हुन्। यस्तै नेपाली राजनीतिमा विदेशी हस्तक्षेप आवश्यकताभन्दा धेरै हुन थालेकाले चिनिया राजदूतको प्रवेशलाई त्यही रूपमा हेर्दा अन्यथा नहुने विश्लेषक डाक्टर सुरेन्द्र केसी बताउनुहुन्छ। पाहुना आउनुको प्रवृत्ति र प्रकृति के हो भन्ने निर्दिष्ट गर्न सकिन्छ। त्यसकारण अब आएकैमा त्यत्रो बवन्डर मचाउनु पर्ने चाहिँ मैले त्यस्तो केही देखेको छैन। तर नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको चलखेल र हस्तक्षेप हुनुपर्ने भन्दा बढी नै भइराखेको छ र चिनिया राजदूतको यो आउने जाने प्रक्रियालाई पनि त्यही रूपमा हेर्दा त्यत्रो ठुलो अन्यथा चाहिँ हुँदैन। अब अरू परिणामले मात्रै बताउँछ, हामीले बताउन सक्दैन। यही विषयमा प्रधानमन्त्री ओली निकट नेताहरूसँग सम्पर्क गर्न खोज्दा उहाँहरूले यस विषयमा आफूहरू कुनै प्रतिक्रिया दिन नचाहेको बताएका छन्। गत वर्ष चीनका राष्ट्रपति शीले भ्रमण गरे यता नेपालमा चिनिया उच्च अधिकारीको भ्रमण भएको छैन। यसैबीच भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले यही मङ्सिर 11 गते नेपाल आउने भएका छन्। उनी 2 दिने भ्रमणका लागि आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयले आज एकै समयमा श्रृङ्गलाको नेपाल भ्रमणको मिति सार्वजनिक गरेका हुन्। श्रृङ्गलाको भ्रमणलाई परराष्ट्रले नेपाल र भारतबीच उच्च स्तरीय भ्रमणको आदान प्रदानको निरन्तरता भएको जनाएको छ। विदेश सचिव श्रृङ्गलाको नेपाल भ्रमणबारे भारतीय सञ्चार माध्यमहरूमा यसअघि नै चर्चा भए पनि नेपालको परराष्ट्र मन्त्रालयले भने कुनै जानकारी दिएको थिएन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह। नेपालमा कोरोनाको संक्रमणबाट निको हुनेको संख्या 2 लाख नाघेको छ। आज 3043 जना संक्रमित डिस्चार्ज भएसँगै कोरोनाबाट निको हुनेको कुल संख्या 2,02,067 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै आज 10,381 जनाको पीसीआर परीक्षण गराउँदा 1,980 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा संक्रमितको कुल संख्या 2,22,288 पुगेको छ। आजसम्म सक्रिय संक्रमितको संख्या 18,884 रहेको छ। संक्रमणबाट आज थप 16 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,337 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले कोरोनाको बीमा दावी गर्नेको संख्या बढेपछि रुजु गर्न थालेको छ। यसका लागि महाशाखाले वरिष्ठ जनस्वास्थ्य अधिकृत महेन्द्र ध्वज अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरी रुजु गर्न सुरुवात गरेको हो। यता कोभिड जोखिम भत्ता उपलब्ध नगराएको भन्दै वीर अस्पतालका स्वास्थ्य कर्मीहरूले
36 दिनदेखि आन्दोलन गरिरहेका छन्। औषधि खरिद भत्ता, सेवा विस्तार भत्ता, कोभिड जोखिम भत्ता उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारको पछि नलाग्न सबैमा आग्रह गर्नुभएको छ। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुँदैछ भन्ने जस्ता नकारात्मक सन्देश फैलाएको जनाउँदै उहाँले यस प्रकारका हल्लाको पछि नलाग्ने आग्रह गर्नुभएको छ। आज ताप्लेजुङको फताङलुङ गाउँपालिका 6 घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य एकाइ भवनको उद्घाटन गर्दै उहाँले सरकार मुलुकको समृद्धिका लागि चौतर्फी रूपमा लागि परेको जनाउँदै देशको समृद्धि नचाहने मान्छे विभिन्न तत्त्व सरकार विरुद्ध लागेको बताउनु भएको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले तयार पारेको प्रतिवेदन नराम्रो नभएको बताउनु भएको छ। स्थायी कमिटी सदस्यहरू हरिबोल गजुरेल र टोपबहादुर रायमाझी प्रचण्डलाई भेट्न आज बिहान खुमलटार पुग्नु भएको थियो। जवाफमा प्रचण्डले कार्तिक 28 मा आफूले पेश गरेको प्रतिवेदनले पार्टी फुटसम्म नजाने बताउनु भएको छ। तर अहिले साझा प्रस्ताव आउने सम्भावना नरहेको प्रचण्डको भनाइ थियो। एउटा प्रतिवेदन आइसकेपछि त्यसको जवाफ आउँदा नै समाधान खोज्न पनि सजिलो हुने उहाँले बताउनुभयो। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउवाको भेटलाई सत्ता साझेदारीसँग नजोड्न आग्रह गरेको छ। शनिबार प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच भेटवार्ता भएको थियो। आज त्यसै विषयमा कुरा गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संसदीय प्रणालीमा प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताको बीचमा हुने भेटघाटका निश्चित विषयवस्तु र कार्यसूची हुनैपर्छ भन्ने नभएको बताउनुभयो। कक्षा 12 को परीक्षा भोलिदेखि शुरू हुँदैछ। कोरोनाका कारण वैशाख 8 गतेका लागि तोकिएको परीक्षा भोलिदेखि शुरू हुन लागेको हो। सम्बन्धित विद्यालयमै सञ्चालन हुने परीक्षाको सम्पूर्ण तयारी सकिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। स्वास्थ्यको मापदण्ड पालना गरेर ढुक्कका साथ विद्यार्थीले परीक्षा दिन सक्ने र सबै परीक्षा केन्द्रमा उत्तर पुस्तिका पुर्याइसकिएको उहाँको भनाइ छ। यस्तै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कक्षा 12 को परीक्षा दिन लागेका विद्यार्थीहरूलाई कोरोना सम्बन्धी मापदण्ड सही ढंगले पालना गर्न र ढुक्क भएर परीक्षा दिन अनुरोध गर्नु भएको छ। एक अपिल सार्वजनिक गर्दै मन्त्री पोखरेलले परीक्षा केन्द्रमा आउँदा जाँदा र घरमा रहँदा आवश्यक सचेतना अपनाउन अनुरोध गर्नु भएको छ। विस्फोटक पदार्थ सहित नेत्रविक्रम चन्द समूहका 6 नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। लमजुङको दोर्दी गाउँपालिका 5 खिमचोक 5 स्वारामा उनीहरूले अवाञ्छनीय गतिविधि गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा आज दिउँसो 1 बजे प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाको नेतृत्वमा गएको टोलीले तिनलाई घेराबन्दी गरेर पक्राउ गरेको हो। अभियुक्तलाई पक्राउ गरी खोज तलासी गर्ने क्रममा उनीहरूको झोलाभित्र लुकाइराखेको विस्फोटक पदार्थ पनि बरामद गरेको प्रहरीले जनाएको छ। पोखरामा प्याराग्लाइडिङ दुर्घटना हुँदा गम्भीर घाइते भएकी बुढालिन कण्ठ 2 की शिला श्रेष्ठलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। 28 वर्षीय श्रेष्ठ सराङकोटबाट प्याराग्लाइडिङ गरी अवतरण गर्ने क्रममा घाइते भएकी हुन्। गम्भीर घाइते उनलाई उपचारका लागि पोखरा स्थित मेट्रो अस्पतालमा लगिएको थियो। पोखरामा उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ पठाइएको कास्की प्रहरी प्रमुख जीवन श्रेष्ठले जानकारी दिनुभयो। आज दिउँसो 1 बजे उडान गरी अवतरण गर्दा प्याराग्लाइडिङ चालक राजु गैरेको मृत्यु भएको थियो। अब विदेशका खबर। विश्वभर कोरोनाको संक्रमणबाट 13,95,541 जनाको मृत्यु भएको छ भने 4,86,07,870 जना निको भएका छन्। यस्तै 5,90,96,072 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्। यता संयुक्त राज्य अमेरिकाले औपचारिक रूपमा खुल्ला आकाश प्रतिरक्षा सन्धिबाट बाहिरिएको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका अवधिमा अमेरिका यो सहित धेरैवटा अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट अलग भइसकेको छ। अमेरिका र रूसबीच शीत युद्धका अवधिमा एक अर्का मुलुक वा पक्ष राष्ट्रका आकाशको प्रयोगका बारेमा रहेका कठिनाई हटाउन महाशक्ति राष्ट्र अमेरिका र रूसबीच यो खुला आकाश सम्झौता गरिएको थियो। तर राष्ट्रपति ट्रम्पले गत मे महिनामा रूसले सम्झौताका शर्तहरू उल्लङ्घन गरिरहेको आरोप लगाउँदै यस सम्झौताबाट अमेरिका बाहिरिने घोषणा गरेका थिए।
अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा डाकिएका खेलाडीको पीसीआर परीक्षण भोलि गर्ने भएको छ। नेपाली राष्ट्रिय टिमका फिजियो विक्रम नेउपान्नेले खेलाडीको पीसीआर परीक्षण सरेको जानकारी दिनुभएको छ। क्यानले यसअघि खेलाडीको पीसीआर परीक्षण आज गर्ने बताएको थियो। यस्तै नेउपान्नेले बन्द प्रशिक्षणका लागि सबै खेलाडीहरू काठमाडौँ आइपुगेको जानकारी दिनुभएको छ। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी भएर अस्ट्रेलिया जाने भएका छन्। अस्ट्रेलियाको बिग बास लिगमा सहभागिता जनाउन त्यसतर्फ जानुअघि सन्दीप राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बस्ने भएका हुन्। सन्दीपका व्यवस्थापक रमण शिवाकोटीले राष्ट्रिय टोलीको क्याम्पमा करिब 10 दिन सहभागी भएर सन्दीप अस्ट्रेलिया जाने जानकारी गराउनु भएको छ।